दर्शकबिन नमस्कार म नेपाली सेना सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु श्री श्रिबालाध्यक्ष विभाग कल्याणकारी योजना निर्देशनालय जङ्गी अड्डा पदपूर्ति सम्बन्धी सूचना मिति दुई हजार सत्र साल नौ महिना सत्र गते करार सेवामा भर्ना खुलाएको हो एक नम्बरमा श्री सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित विभिन्न निकायहरूमा रिक्त देहायमा उल्लेखित पदहरू खुल्ला प्रतिस्पर्धाद्वारा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकताबाट यो सूचना प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र कार्यालय समयमा श्री कलाडकारी योजना निर्देशकालय जङ्गी अड्डा तथा श्री सैनिक आवासीय महाविद्यालय भक्तपुरमा दरखास्त फारम भर्न आह्वान गरिन्छ त्यसै गरी पदपूर्ति गर्नुपर्ने पदहरू तथा योग्यताको विवरण यहाँ हेर्न सकिनेछ सुरुमा छ सिन नम्बर यहाँ स्थान भनिएको छ पद भनिएको छ सङ्ख्या सेवाको किसिम भनिएको छ शारीरिक योग्यता तथा अनुभव भनिएको छ होइन अनि त्यसै गरी यहाँनिर त्यसै गरी यहाँनिर वान्छीय योग्यता पनि भनिएको छ है लास्टमा कैफियत छ त्यसै गरी यहाँ एक नम्बरमा श्री सैनिक आवासीय महाविद्यालय भक्तपुर भनिएको छ प्रिन्सिपलको लागि सङ्ख्या पदको सङ्ख्या एकजना रहेको छ सेवाको किसिम भनेको चाहिँ यहाँ करारमा रहेको छ है त्यसै गरी शैक्षिक योग्यता तथा अनुभव भनेको छ एक नम्बरमा त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा पचास प्रतिशत अङ्क ल्याई स्नातोको उत्तर तह उत्रिन त्यसै गरी दुई नम्बरमा प्लस टू वा सोभन्दा माथिल्लो तहमा कम्तीमा बाह्र वर्ष अध्यापन अनुभव भएको त्यसै गरी तिन नम्बरमा सैनिक आवासीय महाविद्यालय विद्यालयहरूमा कार्यरत भाइस प्रिन्सिपल विभागीय प्रमुख संयोजक हाउस मास्टर जस्ता जिम्मेवारी सफलतापूर्वक सम्हाल सम्हालेका उम्मेदवारहरूको हकमा प्लस टू वा सोभन्दा माथिल्लो तहमा कम्तीमा दस वर्ष अध्यापन अनुभव भएको चार नम्बरमा उम उमेरको हद पैँतिस पुरा भई बाहन्न वर्ष ननागेको त्यसै गरी वांशीय योग्यतामा प्रथम तथा सोभन्दा माथिल्लो श्रेणीमा उत्तीर्ण योग्यता अनुभव अङ्ग्रेजी भाषामा राम्रो ज्ञान भएको प्रधान तालिम गरेको शिक्षाशास्त्रमा सि... सि... स्थाना स्नातक वा स्नाकोत्तर तह उत्तीर्ण गरेको शिक्षक अनुभवी पत्र प्राप्त गरेको प्रशासनिक कार्यदक्षता व्यवस्थापन तथा कार्यालय सञ्चालन गर्न सक्ने क्षमता भएको परिपक्व दूरदर्शी व्यक्तिहरू व्यक्तिलाई विशेष ग्रहणता दिइनेछ त्यसै गरी पिजिटीतर्फ एक नम्बरमा साइकोलोजी काउन्सिलिङ विषय लिई स्नातकोत्तर तहमा कम्तीमा पचास प्रतिशत अङ्क ल्याई उत्तीर्ण दुई नम्बरमा काउन्सिलिङमा कम्तीमा दुई वर्षको अनुभव त्यसै गरी वांशीय योग्यतामा बढी योग्य प्रथम श्रेणीमा उत्तीर्ण अङ्ग्रेजी भाषामा दखल तथा आवासीय रूपमा रही कार्य गर्ने त्यसै गरी डाक्टर अधिकृतमा एमबिबिएस एउटा कोटा रहेको छ भने यसमा एमबिबिएस उत्तीर्ण गरेको हुनुपर्ने त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने त्यसै गरी वांशीय योग्यतामा दक्ष तथा अनुभवीलाई विशेष प्राथमिकता दिइने त्यसै गरी सफाइ पिपा भनेको छ यहाँनिर सङ्ख्या एकजना सेवाको किसिम भनेको छ करार यसमा शैक्षिक योग्यता तथा अनुभवमा साधारण लेखफ भनिएको छ भने वान्छीय योग्यतामा दक्ष तथा अनुभवीलाई विशेष प्राथमिकता दिइने त्यसै गरी दुई नम्बरमा श्री श्रेत तारा मण्टेश्वरी शैक्षिक विद्यालय छाउने यसमा शैक्षिक संयोजक भनिएको छ भने एक न एउटा कोटा रहेको छ यसको पनि करार नै रहेको छ यसको एक नम्बरमा औसतमा कम्तीमा पचास प्रतिशत अङ्क ल्याई प्लस टु वा सो सरह उत्रीर्ण भनिएको छ दुई नम्बरमा मान्यता प्राप्त संस्थाबाट मध्यस्वरे तालिम प्राप्त पनि भनिएको छ त्यसै गरी तिन नम्बरमा विभिन्न शैक्षिक संस्थाहरूबाट कोअर्डिनेटर इन्चार्जको भूमिकामा दुई वर्ष कार्य अनुभव भएको र अङ्ग्रेजी भाषामा दक्ष भएको हुनुपर्नेछ यसले योग्यतामा दक्ष तथा अनुभवीलाई विशेष प्राथमिकता दिनेछ त्यसै गरी यहाँ तिन नम्बरमा श्री आपूर्ति तथा परिवहन निर्देशकालय जङ्गी अड्डा भनिएको छ यसमा अफिसर फर्नासिस्ट र नासु अप्रा भनिएको छ यसमा एक एकवटा कोटा यसमा दुईवटामा गएर दुईवटा रहेको छ यो पनि करार नै रहेको छ त्यसै गरी यहाँ अफिसर फर्नासिस्टमा यहाँनिर शैक्षिक योग्यता भनेको छ यसमा भनेको ब्याचलर इन फार्मेसी उत्तीर्ण भनेको छ यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने पनि छ यहाँनिर दक्ष तथा अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ पनि भनिएको छ यसै गरी नासु अप्रमा यसै गरी एउटा खुट्टा रहेको छ यसको पनि करारमा यसमा भनेको एक नम्बरमा एसएलसी उत्तीर्ण हुनुपर्ने छ दुई नम्बरमा तिनदेखि पाँच वर्ष रासन खरिद व्यवस्थापन सम्बन्धित अनुभव भएको यसमा पनि नेपाल सरकारको नासु पदमा सेवा नियुक्ति भएको हुनुपर्ने छ चा। गरी चार नम्बरमा श्री वी वीरेन्द्र अस्पताल छाउनी भनेको छ स्टाफ नर्स यसमा पद पदसङ्ख्या दुईजनाको रहेको छ यहाँनिर एक नम्बरमा छ पिसिएल नर्सिङ उत्तीर्ण भनेको छ त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ त्यसै गरी दक्ष तथा अनुभवीलाई विशेष प्राथमिकता दिनेछ यसमा पनि त्यसै गरी पाँच नम्बरमा श्री सैनिक अस्पताल पोखरामा फिजियोथेरापी असिस्टेन्टमा एकजना करारमा एक नम्बरमा सर्टिफिकेट इन फिजियोथेरापी उत्तीर्ण भनिएको छ दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ यसमा पनि दक्ष तथा अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ है त्यसै गरी यहाँनिर क्रमशः हेर्न सकिन्छ छ नम्बरमा श्री सैनिक अस्पताल नेपालगञ्ज भनिएको छ आइनोगोलोजिस्टमा एकजना करारमा रहेको छ यहाँ शैक्षिक योग्यतामा एक नम्बरमा एमडी गाई गाइनाकोलोजिस्ट र दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ भनेको छ त्यसै गरी यहाँ स्टाफ नर्स भनेको छ स्टाफ नर्समा तिनजना रहेको छ पद पदसङ्ख्या करारमा रहेको छ यसको भनेको पिसिएल नर्सिङ उत्तीर्ण हुनुपर्ने छ भने दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ अन्तिममा भनेको छ माली मालेमा एकजना रहेको छ भने यो पनि करार नै रहेको छ यसमा साधारण लेखपर गर्न जाने छ सम्बन्धित विषयमा ज्ञान भएको र यहाँ तिनैवटालाई गरेर दक्ष तथा अनुभवीलाई विशेष प्राथमिकता दिने पनि भनिएको छ त्यसै गरी यहाँ सात नम्बरमा श्री सैनिक अस्पताल इटहरी भनिएको छ एमडिजिपी भनेको छ यसमा एकजना भनिएको छ यसमा भनेको शैक्षिक योग्यता भनेको एमडिजिपी उत्तीर्ण भनिएको छ दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ भनिएको छ त्यसै गरी यहाँ अर्को नम्बर नम्बरमा रहेको छ साइकोलोजिकल थेरापीमा असिस्टेन्ट भनेको छ एक एकजना करार रहेको छ त्यसै गरी एकमा सर्टिफिकेट इन थेरापी भनेको छ उत्तीर्ण भनेको छ यसमा दुईमा सम्बन्धित काउन्सिलमा दर्ता हुनु भएको छ त्यसै गरी एक्सरे टेक्निसियन भनेको चाहिँ एकजना डिप्लोमा इन रेडियोथेरापी भनेको छ त्यसै गरी एक वर्षको अनुभव हुनुपर्ने छ यसमा चाहिँ त्यसै गरी आठ नम्बरमा रहेको छ श्री सैनिक अस्पताल बर्दिवासमा नयाँ स्थापना हुने भनिएको छ यसमा एमडिजिपी एकजना करारमा एमडिजिपी उत्तीर्ण भनेको छ सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ त्यसै गरी जिडिएमओ भनेको यसमा पनि एकजना छ यसमा एमबिबिएस उत्तीर्ण गरेको हुनुपर्ने छ भने दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ त्यसै गरी नर्स अधिकृत भनेको छ यसमा एकजना एकमा भनेको छ बिएन बिएससी नर्सिङ उत्तीर्ण भनेको छ त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ त्यसै गरी स्टाफ नर्समा दुईजना भनेको छ पिसिएल नर्सिङ उत्तीर्ण भनेको छ त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने हुनुपर्नेछ रेडियोग्राफीमा एकजना ब्याचलर इन रेडियोग्राफी भनेको छ त्यसै गरी ल्याब टेक्निसियन बिएमएलटी भनेको छ यसमा एकजना भनेको छ त्यसै गरी शैक्षिक योग्यतामा ब्याचलर इन मेडिकल ल्याब टेक्नोलोजी पिएमएलटी भनेको छ उत्तीर्ण गरेको हुनुपर्नेछ त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ र यहाँनिर अन्तिममा भनेको छ सम्बन्धित विषयमा कम्तीमा एक वर्ष टिचिङ कार्य गरेको अनुभव हुनुपर्नेछ त्यसै गरी नौ नम्बरमा श्री सैनिक अस्पताल बोरागाटी धनगढी नयाँ स्थापना हुने भनिएको छ यसमा पनि एमडिजिपीमा एकजना भनेको छ एमडिजिपी उत्रिर्ण भन्नुपर्ने छ शैक्षिक योग्यतामा त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ त्यसै गरी जी जिएमओ भनेको छ यसमा एकजना एक नम्बरमा एमबिबिएस उत्रिण भनेको छ भने दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ त्यसै गरी नर्स अधिकृतमा एकजना भनिएको छ यसमा भनेको छ एकजना बिएन बिएससी नर्सिङ उत्तीर्ण भनिएको छ त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिल दर्ता भएको हुनुपर्ने त्यसै गरी स्टाफ नर्स भनेको छ यहाँ दुईजना भनेको छ करारमा पिएलसी नर्सिङ उत्तीर्ण भनेको छ सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ यसमा दक्षता अनुभवीलाई विशेष प्राथमिकता दिने भनिएको छ त्यसै गरी रेडियोथेरापी भनेको छ एकजना त्यसै गरी ब्याचलर इन रेडियोथेरापी भनेको छ ल्याब टेक्निसियन भनेको छ बिएमएलटी भनेको छ यसमा नि एकजना भनेको छ यसमा एक एकमा रहेको छ शैक्षिक योग्यतामा ब्याचलर इन मेडिकल ल्याब टेक्नोलोजीमा बिएमटिएलटी उत्तीर्ण गरेको हुनुपर्नेछ त्यसै गरी दुई नम्बरमा सम्बन्धित काउन्सिलमा दर्ता भएको पनि हुनुपर्नेछ त्यसै गरी सम्बन्धित विषयमा कम्तीमा एक वर्ष टिचिङ कार्य गरेको अनुभव हुनुपर्ने छ दस नम्बरमा हेर्न सक्नुहुनेछ श्री नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान भण्डार खाल भनिएको छ सह अध्यापक एकजना भनिन्छ करारमा यसमा एकजना एक सम्बन्धित विषयमा पिएचडी गरी तिन वर्ष शिक्षण कार्यको अनुभव भएको त्यसै गरी दुई नम्बरमा त्रिभुवन विश्वविद्यालयबाट तह प्राध्यापक पदको पद प्रमाणीकरण भएको हुनुपर्नेछ त्यसै गरी तिन नम्बरमा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्ने छ यसमा दक्ष तथा अनुभवीलाई विशेष गरेर प्राथमिकता दिनेछ पनि भनिएको छ त्यसै गरेर यहाँनिर सूचना प्रविधि अधिकृत भनिएको छ यसमा एकजना र यसमा शैक्षिक योग्यतामा रहेको सम्बन्धित विषयमा स्नातकोत्तर गरी तिन वर्षको कार्य अनुभव भएको यहाँनिर कम्प्युटर सफ्टवेयर प्रोग्रामिङ सम्बन्धी अनुभवीलाई विशेष प्राथमिकता दिने पनि भनिएको छ त्यसै गरी यहाँ एघार नम्बरमा श्री नर्सिङ महाविद्यालय भण्डार खाल भन्नेको छ प्रधान एमएन भनिएको छ यसमा एकजना रहेछ करार सम्बन्धी एक नम्बरमा सम्बन्धित विषयमा एमएन एमएससी नर्सिङ उपाधि प्राप्त गरी प्राध्यापक पदमा कम्तीमा तिन वर्षको अध्यापन गरेको अनुभव भएकोलाई भनेको छ होइन त्यसै गरी दुई नम्बरमा त्रिभुवन विश्वविद्यालयबाट प्रधान पदको पद प्रमावि प्रमाणीकरण भएको भनिएको छ त्यसै गरी तिन नम्बरमा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको पनि हुनुपर्ने छ त्यसै गरी यहाँ अन्तिममा रहेको छ पिएचडी गरेकोलाई विशेष प्राथमिकता दिने भनिएको छ त्यसै गरी बाह्र नम्बरमा श्री रिपु मर्दिनी पेट्रोल स्टेसन खैरिटार भनिएको छ उक भनेको छ त्यसै गरी एक नम्बर एक दिएको छ एकजना कोटा दिएको छ करारमै दिएको छ एक नम्बरमा छ नेपाली सेनाबाट अभाकाश प्राप्त भनिएको छ कम्प्युटरमा दक्ष भनेको छ दुई नम्बरमा कम्प्युटर कम्प्युटरमा एमएस वर्ड एक्सेल कम्प्युटर हार्डवेयर सफ्टवेयर र नेटवर्किङमा कार्य गर्न सक्नेलाई विशेष प्राथमिकता दिने पनि भनिएको छ त्यसैगरी गरी यहाँ तेह्र नम्बरमा इपिसेन्टर कार्यालय काठमाडौँ भनेको छ पदिक भनेको छ अपरा भनेको छ एक भनेको छ करार नेपाली सेनाबाट अवकाश प्राप्त भनेको छ त्यसैगरी अर्को भनिएको छ अन्य दर्जा अप्रा भनेको छ दुईजना रेक्सेसमा कोटा नेपाली सेनाबाट अवकाश प्राप्त नै भनिएको छ त्यसै गरी चौध नम्बरमा श्री सेन्टर कार्यालय इटहरी भनिएको छ पदी भनेको छ अप्रा त्यसैगरी एकजना रेक्सेसमा नै करा नेपाली सेनाबाट अवकाश प्राप्त नै भनिएको छ यसै गरी दुई नम्बरमा छ दोस्रोमा छ अन्य दर्जा अप्रामा दुईजना नेपाली सेनाबाट अवकाश प्राप्त नै भनिएको छ त्यसै गरी पन्ध्र नम्बरमा श्री इपी सेन्टर कार्यालय पोखरा भनेको छ यहाँनिर पदिक भनेको छ अप्रा भनेको छ पद पदसङ्ख्या भनेको एक छ यसमा करार नै छ नेपाली सेनाबाट अभाकस प्राप्त भनेको छ शैक्षिक योग्यतामा त्यसै गरी सोह्र नम्बरमा श्री पी सेन्टर कार्यालय नेपालगञ्ज भनेको छ पदिक अप्रा भनेको छ एकजना अन्य दर्जामा अपरामा पनि एकजना करारै भनेको एक छ नेपाली सेनाबाट अवकाश प्राप्त भनेको छ त्यसै गरी सत्र नम्बरमा श्री इपिसेन्टर कार्यालय बर्दिवास नयाँ स्थापना हुने भनेको छ कार्यालय प्रमुख मसे प्रसे भनेको छ अपरामा एकजना पदीकमा अपरामा एकजना र अन्य दर्जामा अपरामा एकजना भनेको छ यसमा नि करार नेपाली सेनाबाट अवकाश प्राप्तलाई नै भनिएको छ यहाँनिर पनि त्यसै गरी अठार नम्बरमा श्री इपिसेन्टर कार्यालय सुर्खेत नयाँ स्थापना हुने भनेको छ कार्यालय प्रमुखमा मसे प्रसे र अपरामा एकजना पदिकमा अपरा एकजना अन्य दर्जामा अपरा एकजना र करार भनेको छ यहाँनिर नेपाली सेनाबाट अवकाश प्राप्त नै भनिएको छ त्यसै गरी क्रमशः दुई नम्बरमा दरखास्त फारम पाइने र बुझाउन स्थान भनिएको छ सी नम्बर भनेको छ एक र दुईमा उल्लेखित पिजिटी भनेको छ सिपाही पिपा र श्री सोते तारा मण्डेश्वरी सैनिक स्कुलको शैक्षिक संयोजक पदको लागि श्री सैनिक आवासीय महाविद्यालय भक्तपुर तथा अन्य पदको लागि श्री कल्याणकारी योजना निर्देशालय जङ्गी अड्डा काठमाडौँ भनेको छ यसै गरी तिन नम्बरमा भनेको छ दरखास्त फारम दस्तुर भनेको छ राप्र प्रथम श्रेणीमा भनेको छ पन्ध्र सय खमा भनेको छ राप र द्वितीय श्रेणीमा रु बाह्र सय भनेको छ त्यसै गरी घमा राप र तृतीय श्रेणीमा हजार भनिएको छ भने घमा रास राप र अ प्रथम भनिएको छ र द्वितीयमा द्वितीय श्रेणीमा रु चार सय भनिएको छ त्यसै गरी नम्बरमा रा प्र प्रमा तृतीय श्रेणी रु दुई सय भनेको छ र घमा प्रथम श्रेणी विहीनमा रु एक सय मात्र भनिएको छ त्यसै गरी चार नम्बरमा दरखास्त बुझाउने अन्तिम मिति भनेको छ मिति दुई हजार सत्तर साल दस महिना दुई गते पन्ध्र बजेभित्र भनिएको छ त्यसै गरी पाँच नम्बरमा दरखास्त साथ पेस गर्नुपर्ने कागजातहरू देहाय उल्लेखित प्र प्रमाणपत्रहरूको प्रतिलिपि आफै प्रमाणित गरी रेकर्ड फाइलसहित पेस छ एक नम्बरमा व्यक्तिगत विवरण यहाँ दुई नम्बरमा छ नागरिकताको प्रतिलिपि त्यसै गरी घ नम्बरमा छ शैक्षिक प्रमाणपत्रहरू एसएलसी र सोदेखि माथि हरेक तहको तथ्याङ्क पत्र ट्रान्सक्रिप्ट प्रोभिजनल ओरिजिनल सर्टिफिकेट चारित्रिक प्रमाणपत्र इमिग्रेसन सर्टिफिकेट त्यसै गरी घ नम्बरमा अनुभव तालिम तथा प्राप्त अन्य प्रमाणपत्रहरूका प्रमाणित प्रतिलिपिहरू त्यसै गरी नौ नम्बरमा नेपाल सरकारबाट मान्यता प्राप्त अस्पतालबाट निरोगिताको प्रमाणपत्र त्यसै गरी नम्बरमा सम्बन्धित काउन्सिलको यताको प्रमाणपत्र प्रमाणित प्रतिलिपि त्यसै गरी छ नम्बरमा हालसालै खिचेको पासपोर्ट साइजको दुई प्रति फोटो र रु दसको टिकट त्यसै गरी ज नम्बरमा अवकाश प्राप्त सैनिकहरूको हकमा खदर पत्र पेन्सन पट्टाको प्रतिलिपि तालिमको प्रमाणपत्र तथा शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि त्यसै गरी छ नम्बरमा भर्ना उमेर भनिएको छ क नम्बरमा शैक्षिक महाविश्वविद्यालय विद्यालयहरूमा शिक्षक तथा कर्मचारीहरूको भर्ना उमेर दरखास्त दिने अन्तिम दिनसम्ममा पुरुषको हकमा अठार वर्ष पुरा भए पैँतिस वर्ष ननागेको र महिलाको हकमा अठार वर्ष पुरा भई चालिस वर्ष ननागेको हुनुपर्नेछ त्यसै गरी प्रिन्स प्रिन्सिपलको हकमा पैँतिस वर्ष पुरा भई बाहन्न वर्ष ननागेको नम्बरमा अवकाश प्राप्त सै सैनिक व्यक्तिहरूको हकमा दरखास्त पेस गर्ने अन्तिम मितिसम्म अन्ठाउन्न वर्ष नगा ननागेको हुनुपर्नेछ त्यसै गरी सात नम्बरमा छनौट प्रक्रियामा सर्टलिस्ट प्रकाशन मिति परीक्षा प्रयोगत्मक परीक्षा र अन्तर्वार्ता परीक्षा तथा अन्तिम नतिजा प्रकाशन गरिनेछ त्यसै गरी ख नम्बरमा परीक्षाको माध्यम आवश्यकता अनुसार नेपाली वा अङ्ग्रेजी हुनेछ त्यसै गरी ग नम्बरमा अवकाश प्राप्त सैनिकहरूको हकमा पेसा सम्बन्धी र अन्तर्वार्ता छनौट गरिनेछ त्यसै गरी आठ नम्बरमा सम्पर्क मिति समय र स्थान सी नम्बर एक र दुईमा उल्लेखित पिजिटिए सबै पिपा र श्री श्रेत तारा मन्टेश्वरी सैनिक स्कुलको शैक्षिक संयोजक पदको लागि मिति दुई हजार सतहत्तर साल दस महिना सात गतेको तेह्र बजे श्री सैनिक आवासीय महावि महाविद्यालय भक्तपुर र अन्य पदहरूको लागि मिति दुई हजार सतहत्तर साल दस महिना सात गतेको पन्ध्र बजे श्री कल्याणकारी योजना निर्देशकलय जङ्गी अड्डा काठमाडौँ त्यसै गरी यहाँ नोट भनेको छ कमा सम्पर्क मिति सर्टलिस्टको नतिजा प्रकाशन गरिनेछ भनेको छ त्यसै गरी खमा छनौट प्रक्रिया सम्बन्धित विस्तृत विवरण सम्पर्क मिति दिन जानकारी गराइनेछ त्यसैगरी ग नम्बरमा दरखास्त दिने उम्मेद्वार फौजदारी अदालती कानुनी रूपमा दोषी नभएको त्यसै गरी घ नम्बरमा अन्तर्वार्तामा सहभागी हुन आउने उम्मेद्वारहरूले पेस गर्नुपर्ने सम्पूर्ण प्रमाण पत्रहरूको सक्कले प्रति साथमा लिइ आउनु पर्नेछ त्यसै गरी नौ नम्बरमा तोकिएको स्थान मिति र समयमा उपस्थित नौमे उम्मे उम्मेदवारहरूलाई पुनः परीक्षामा व्यवस्था गरिने छैन त्यसै गरी छ नम्बरमा मिति दुई हजार सतहत्तर साल नौ महिना सत्र गते राष्ट्रिय दैनिक गोर्खापत्रमा प्रकाशित सूचनाको सिन नम्बर एघारमा प्राधाध्यापक एमएन हुनु पर्नेमा अन्यथा भएको हुँदा सम्बोधन गरिएको छ थप जान जानकारीको लागि फोन नम्बर जिरो एक चार दुई दुई पाँच नौ चार तिनमा सम्पर्क राख्न सकिनेछ